होइन यसको मैले मेरो ओपिल साहबहरूसँग कुरा गर्दाखेरि छ महिनासम्म म्याद हुँदो रहेछ र तयारी पनि गर्दै थिएँ त्यसै कारणले गर्दाखेरि फेरि ढिला भएको पनि छैन तर जसले तपाईँलाई गर्नुभयो उहाँले माफी पनि मागिसक्नु भएको छ यो अर्थमा कोमल अलीले माफी दिएको भए राम्रो हुन्थ्यो यो कानुनी प्रक्रियामा अगाडि नबढेको हुन्थ्यो पनि भनिरहेको छ नि त माफी त माग्नु भएको छैन उहाँले चाहिँ मेरो आशय त्यस्तो थिएन भन्नुभएको छ त्यसै कारणले गर्दाखेरि उहाँले मसँग माफी पनि माग्नु भएको छैन र यो यस्तो एउटा ठाउँमा पुगेको छ यसरी यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ कि यो माफ गर्न क्षम्य हुने खालको छैन त्यस कारणले गर्दा मलाई चोट पुगेकै हुनाले र मलाई मात्र होइन समस्त दिदीबहिनीहरू समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेको हुनाले चाहिँ मैले मुद्दा दर्ता गर्दैछु किनभने चाहिँ मेरो लागि मात्रै हुन्थ्यो भने त यति धेरै सपोर्ट र समर्थन मैले पाएकी छु ऐक्यबद्धता पाएकी छु सामाजिक सञ्जालहरूमा हेर्दाखेरि न्युज च्यानलहरूमा हेर्दाखेरि सबैजनाले चाहिँ समर्थन गर्नुभएको छ सबैजनाले सहानुभूति दिनुभएको छ तर मलाई सहानुभूति दिएर मात्रै समस्या समाधान हुने कुरा भएन यो चाहिँ सम्पूर्ण दिदीबहिनीहरू आमा दिदीबहिनीहरू र एउटा लैङ्गिक हिंसाको कुरा भएको हुनाले होइन यौनिक उत्पीडनको कुरा भएको हुनाले यौनिकताको कुरा भएको हुनाले महिला शोषणको कुरा भएको हुनाले नै यसलाई चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्ने मैले निर्णय गरेँ र अदालतले चाहिँ नि जे निर्णय दिन्छ सम्मानित अदालतले त्यसलाई चाहिँ मैले आत्मसात गर्नेछु मुद्दा चाहिँ मेरो गाली बेजेतीको मुद्दा गाली बेजेती उहाँले मलाई गर्नुभएको छ उहाँले भन्नु त भएको छ तर त्यसपछि चाहिँ विद्युतीय सञ्चार माध्यमबाट जसरी रबिन यो प्रचार प्रसार भएको छ यसले मेरो एकदम मानहानि मलाई चोट पुगेको छ कि मेरो आत्मसम्मानमा चोट पुगेको छ यसै पनि म राष्ट्रिय सभाको माथिल्लो सदनको विधायिका हुँ र म आफैले आफ्नो सम्मान गर्न सकिनँ भने म आफैले सही मार्ग लिन सकिनँ भने मैले न्यायको मार्ग लिन सकिनँ भने म आफैले न्यायको खोजी गर्न सकिनँ भने र म आफैले आफ्नो न्यायको लागि पनि म बोल्न सकिनँ म अगाडि आउन सकिनँ भने अरूको अवस्था कस्तो होला भनेर चाहिँ यो वास्तवमा भनियो भने एउटा दुःखद कुरा पनि हो र एउटा बाध्यात्मक कुरा पनि हो मेरो लागि त्यसै कारणले गर्दाखेरि म अदालत जाने मैले निर्णय गरेँ र म आएँ।